माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको हवाई दुर्घटनाका सम्बन्धमा जानकारी गराउनको लागि समय माग गर्नुभएको छ। अब म उहाँलाई समय दिन्छु। सम्मान्य सभामुख महोदय, आजको प्रतिनिधि सभाको बैठकमा मान्य सदस्यहरूले आकस्मिक समय र शून्य समयमा जहाज दुर्घटनाका बारेमा प्रश्नहरू उठाउनु भएको छ। प्रश्नहरू निकै गम्भीर छन् र यो प्रश्नहरूले हामीलाई सरकारलाई घचघच्याउँछ र प्रश्नहरूबाटै हामी यसको उत्तर खोज्छौँ र समाधानमा पुग्छौँ। संसदले सरकार बनाउने सन्दर्भमा केवल मेन्डेट दिँदैन, भोट मात्रै दिँदैन, संसदले नीति पनि दिन्छ, संसदले कानुन पनि दिन्छ र सरकारलाई एउटा दिशाबोध पनि गर्छ। त्यो दिशामा सरकार प्रतिबद्धताका साथ लाग्ने म आग्रह गर्न चाहन्छु। र हामी यतिखेर विभिन्न निकायहरूसँग छलफलकै क्रममा छौँ। समिति बनेको छ, समितिले गर्ने काम उसको आफ्नो काम छ, समितिले गर्ने काममा उसको स्वतन्त्रता, उसको निष्पक्षता, उसको तटस्थतामाथि हामी कुनै पनि किसिमको हस्तक्षेप हुने स्थिति रहन दिने छैनौँ। तर सँगैमा मन्त्रालयले गर्ने काम, सरकारले गर्ने कामका बारेमा सरकारले उसको समितिको तटस्थतालाई सर्वोपरि राख्दै हामीले गर्ने कामका बारेमा हामी प्रतिबद्धताका साथ लाग्नेछौँ। र अहिले विभिन्न निकायहरूसँग छलफलकै क्रममा भएको कारणले धेरै विषयमा आज म प्रकाश पार्दिनँ, धेरै विषयमा म यहाँ आग्रह गर्दिनँ। आगामी दिनमा यो सम्पूर्ण विषयहरू जुन सदनमा उठेका छन् प्रश्नहरू, हामी भोलिपल्टै 9 गतेका दिन घटना भयो, 10 गतेका दिन संसदको समिति अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा यसरी नै गहिरो गरी विस्तृत रूपमा छलफलमा गएका थियौँ। त्यो कुरालाई समेत, त्यहाँका प्रश्नहरूलाई समेत आधार मान्दै, आधार लिँदै आगामी दिनमा यो बारेमा विस्तृत जानकारी गराउने म आग्रह गर्न चाहन्छु। र अहिले म केवल अहिलेसम्मका तथ्यहरू, विवरणहरू छोटकरीमा आग्रह गर्न चाहन्छु। मिति 2080-4-9 का दिन काठमाडौँबाट पोखराका लागि नियमित सी चेक उडानको क्रममा सौर्य एयरलाइन्सको CRJ-2009-1 AME वायुयानमा 19 जना सवार चालक दलका 2 जना सहित वायुयान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग 02 उड्दा सामान्य अवस्थामा बायाँ मोडिँदै पश्चिमतिर उड्नुपर्नेमा उक्त वायुयान उड्ने बित्तिकै धावन मार्गबाट दाहिने मोडिन गई विमानस्थलको पूर्वतर्फ रहेको स्थानमा दुर्घटनाग्रस्त भएको थियो। सो दुर्घटनामा परि 18 जनाको घटनास्थलमै मृत्यु भएको, उक्त उडानका क्याप्टन गम्भीर घाइते भई हाल काठमाडौँ मेडिकल कलेजमा उपचार भइरहेको छ। हाल उहाँको अवस्था खतरामुक्त रहेको जानकारी उपचारमा संलग्न चिकित्सकहरूबाट प्राप्त भएको छ। हालसम्म विदेशी यमनी नागरिक बाहेक मृतकका सबै परिवारहरूले शव बुझेको अवस्था छ, बुझिसक्नु भएको छ। यमनी नागरिकको हकमा शव व्यवस्थापनका लागि नेपालमा यमनको दूतावास नभएकोले यमनको दूतावास रहेको नजिकको मुलुकसँग सम्पर्क र समन्वय भइरहेको, शव व्यवस्थापनको खर्च सौर्य एयरलाइन्सबाट भएको समेत म जानकारी गराउन चाहन्छु। दुर्घटनामा परि मृत्यु हुनुभएका सम्पूर्णप्रति मन्त्रालय र मेरो व्यक्तिगत तर्फबाट भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। शोकसन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। साथै घाइते चालक दलका सदस्य क्याप्टन मनिष रत्न साक्यज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। नेपाल सरकार मन्त्री परिषदको सोही दिन बेलुका बसेको बैठकले 5 सदस्य रहेको दुर्घटना जाँच आयोग गठन गरेको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको NX-13 को प्रावधान तथा गैर सैनिक हवाई उडान दुर्घटना जाँच नियमावली 2071 को व्यवस्था बमोजिम कार्य सुरु गरिसकिएको छ। आयोगले दुर्घटनास्थलको स्थलगत निरीक्षण गरेको तथा ककपिट भोइस रेकर्डर
सिभीआर र फ्लाइट डाटा रेकर्डर एफडिआर सङ्कलन गरी डाटा रिडआउट डाउनलोड एन्ड एनालाइसिसको लागि तयारी गरिरहेको अवस्था छ। सिचेक उडानको क्रममा भएको दुर्घटनाको बिमा व्यवस्था सम्बन्धी वायु सेवा संस्थाले खरिद गरेको बिमा नीति अनुसार नै हुनेछ। सौर्य एयरलाइन्स प्रालीको दुर्घटना सम्बन्धी एभिएसन हल एन्ड स्पेयर्स अल रिस्क एभिएसन लाइबिलिटी पर्सनल एक्सिडेन्ट एन्ड हल वार इन्सुरेन्स इन्सुरेन्स पोलिसी प्रभु इन्सुरेन्स प्रालीमा रहेको छ। यस इन्सुरेन्स पोलिसीका अतिरिक्त एयरलाइन्सबाट 7 लाख रुपियाँ बराबरको सामाजिक सुरक्षा कोष समेत बिमा रहेको जानकारी प्राप्त भएको छ। सौर्य एयरलाइन्सका आइटी इन्जिनियर मनुराज शर्माको श्रीमती प्रिजा खतिवडा ऊर्जा मन्त्रालयको कम्प्युटर अपरेटरका रूपमा करारमा कार्यरत हुनुहुन्थ्यो। सौर्य एयरलाइन्समा पार्ट टाइम कम्प्युटर अपरेटरको रूपमा कार्यरत समेत रहेको जानकारी सौर्य एयरलाइन्सबाट प्राप्त भएको छ। बालक अधिराज शर्माको सम्बन्धमा काठमाडौँमा बच्चा हेरचाह गर्ने कोही नभएकोले आफ्नो आमा बुवासँगै निज बालक समेत लगिएको जानकारी एयरलाइन्सले दिएको छ। हवाई नीति 2063 को बुधा नम्बर 521 प्रेसराइज वायुयान को हक में 15 वर्षभंदा पुरानो वायुयान आयात करना निषेध गरेको यसर्थ इस जहाज प्रेसराइज वायुयान 15 वर्षसम का नेपाल में ल्याई संचालन करने सन्दर्भ में सौर्य एयरलाइन्स को यह जहाज संचालन भइरहेको जानकारी प्राप्त भएको छ। नेपालले सन् 2018 में यात्रु बीमा संबंधी मोन्ट्रल कन्वेन्सन 1999 अनुमोदन गरेको र उक्त व्यवस्था अन्तर्राष्ट्रिय उडानलाई मात्र लागू हुने हाल आन्तरिक उडानमा सरिक हुने यात्रुहरूको बिमा $20,000 रहेको जुन यात्रु उडानमा मात्र लागू हुने व्यवस्था रहेको छ। हाल आन्तरिक नियमित उडानमा सरिक हुने यात्रुहरूको बिमा रकम कम भएकोले आन्तरिक उडानका लागि बिमा व्यवस्था गर्ने सम्बन्धी विधेयक तर्जुमाका लागि कार्य अगाडि बढिसकेको छ। सौर्य एयरलाइन्स प्रालीबाट मृतकका परिवारलाई थप सुविधा व्यवस्था गर्न मन्त्रालयमा उक्त एयरलाइन्सका अध्यक्षसँग छलफल भएको छ। सौर्य एयरलाइन्स प्रणालीका तर्फबाट परिवारका सदस्यहरूलाई योग्यता अनुसार सम्भव भएसम्म रोजगारीको प्रबन्ध गर्ने प्रतिबद्धता समेत प्राप्त भएको छ। प्रभु एयरलाइन्स प्रणालीमा गरिएको बिमा बेलायतको लोयड्स कम्पनी रिइन्सुररको रूपमा रहेको उक्त कम्पनीका प्रतिनिधिसँग छलफल पश्चात बिमा रकमको निर्क्युल हुने बिमा रकम हस्तान्तरण सहज तरिकाले यथाशीघ्र सम्पन्न गर्न सौर्य एयरलाइन्स प्रालीलाई निर्देशन दिइसकिएको छ। यो कुराहरू म सम्मानित सदनमा प्रस्तुत गर्दै अहिलेलाई तात्कालिक विवरणहरू यहीँ आग्रह गर्न चाहन्छु। समयका लागि सम्माननीय सभामुखज्यूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।